फेरि हेरिङ छ यो कुन हो बन्द गर्नुहोस् सुरु गरौँ ओके गर्नुहोस् ओके छ आज हामी सुरु गर्छौँ नेपालको भूगोल अन्तर्गत वन जङ्गल। योभन्दा पहिला नेपालमा पाइने हावापानीको बारेमा हामी चर्चा परिचर्चा गरेका थिए र माटोको प्रकारहरूको बारेमा पढेका थिए हो कि न। त्यसपछि आजको हाम्रो यो क्लास हुनेछ नेपालमा पाइने वन जङ्गल। लेख्नुहोस् त हेडिङमा नेपालमा पाइने वन जङ्गल नेपालमा पाइने वन जङ्गल। नेपालमा कति प्रकारको वन जङ्गल पाइन्छ? 5 प्रकारको वन जङ्गल पाइन्छ। वन र जङ्गल एउटै हो कि अलग अलग हो? अब वन जङ्गल एउटै कुरा हो कि अलग अलग कुरा हो? वन जङ्गल भन्नुस् त अलग अलग कुरा हो। वन भनेको के हो? वन र जङ्गल दुईटा शब्द मिलाएर भनेको छ वन प्लस जङ्गल। वन अलग कुरा हो, जङ्गल अलग कुरा हो। ध्यान दिएर समझिनु होला। वन बेग्लै कुरा हो, जङ्गल बेग्लै कुरा हो। वन भनेको के हो? वन भनेको सानो सानो रुख हो, जुन सानो सानो रुखहरूको समूह। अझ स्पष्ट गरिरहेको छु, नलेख्नु होला, यो व्यवहारिक रूपमा हो। हामीले लाग्छ कि वन जङ्गल एउटै गलत कुरा हो। वन भनेको सानो सानो रुख हो। अर्को सिम्पल भाषामा बुझ्दाखेरि मानिसहरूले लगाएको रुखको समूहलाई के भनिन्छ? वन भनिन्छ। जस्तै मानिसले मेरो 2 बिघा जग्गा छ, 3 बिघा जग्गा छ, त्यसमा मैले केहीको खेती गरिसकेँ होइन, केरा खेती गरिसकेँ होइन, निम्बु लगाइसकेँ, त्यसपछि सुन्तला लगाइसकेँ केहीको होइन। तर त्यस्तो 2 बिघा 4 बिघामा लगाएकोलाई के भनिन्छ? वन भनिन्छ। यानि यी सानो रुखहरूको समूह, मानिसहरूले लगाएको रुखहरूको समूहलाई के भनिन्छ? वन भनिन्छ। बिउटान वा वन भनेर भनिन्छ। त्यस्तै जङ्गल भनेको के हो बाबु? जङ्गल भनेको मानिसले लगाउँदैन, यो प्राकृतिक रूपमा आएको रुखहरू। जस्तैमा सिमरा हेर्नुहोस्, हेटौडाको हेर्नुहोस्, पोखरा जाने बाटोमा हेर्नुहोस्, काठमाडौँ बुटवल जाने बाटोमा जो जङ्गलहरू छ मानिसले लगाएको छैन। अझ अलिकति विस्तृत गर्ने हो भने जङ्गलको परिभाषा प्राकृतिक रूपले आएको रुखहरूको समूहलाई जङ्गल भनिन्छ। वा अगला अगला ठुला ठुला रुखहरूको समूह जसमा विभिन्न किसिमका जानवरहरूको बसोबास हुन सक्छन्, जस्तैमा बाघ, गैंडा, भालु, चिता होइन, यस्तो किसिमको रुखहरूको समूहलाई के भनिन्छ? जङ्गल भनिन्छ। त्यस्तै वन भनेको मानिसहरूले लगाएको रुखहरूको समूहलाई के भनिन्छ? वन भनिन्छ। त वन अलग कुरा हो, जङ्गल अलग कुरा हो। वन जङ्गल त्यही नेपालमा कति प्रकारको वन जङ्गल पाइन्छ? 5 प्रकारको वन जङ्गल पाइन्छ। सुन्नुहोस् एउटा सार्क राष्ट्रमा नलेख्नु होला। सार्क राष्ट्रमा कतिवटा देशहरू रहेका छन्? सार्क राष्ट्रमा 8वटा देशहरू रहेका छन्। MBBS पानी हिजो बताएको थिए, MBBS पानी। हुन त सार्कको बारेमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ, किनभने तपाईँको सिलेबसमा छ सार्कको बारेमा चर्चा परिचर्चा गर्नको लागि। अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गतमा हामी सार्क र बिमस्टेकको बारेमा त्यहाँ चर्चा परिचर्चा र युएनको बारेमा चर्चा परिचर्चा हामी गर्छौँ। सार्क राष्ट्रमा सबैभन्दा बढी वन जङ्गल चाहिँ भुटानमा रहेको छ, 72% भुटानमा। सार्क राष्ट्रमा सबैभन्दा बढी वन चाहिँ कहाँ रहेको छ? भुटानमा। भने सबैभन्दा कम वन क्षेत्र कहाँ रहेको छ? अफगानिस्तानमा। पहिला पाकिस्तानमा थियो, अब कहाँ रहेको छ? अफगानिस्तानमा। लगभग 1.8% वन कहाँ रहेको छ? अफगानिस्तानमा। नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने नेपालमा वन जङ्गल कति छ? 46.8% मोटामोटी हावारीमा वन जङ्गल रहेको छ। नेपालमा वन जङ्गलको प्रतिशत कति रहेको छ? 46.8% वन जङ्गल रहेको छ। जसमध्ये UNO युनाइटेड नेसन अर्गनाइजेसन अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामी पढ्छौँ यसको बारेमा। UNO को अनुसार 44% यदि वन कुनै पनि देशमा छ भने त्यो वन वातावरणको हिसाबले राम्रो हुन्छ। कति प्रतिशत? 44% यदि वन क्षेत्र कुनै पनि देशमा रहेको छ भने त्यो देशको वन खोल्नुहोस्, हाम्रो खोल्नुहोस्, एकछिन त बन्द गर्नुहोस्, मिठो गर्नुहोस्। 44% कति रहेको छ? वन जङ्गल रहेको छ। 44% जुनमा छ त्यस देशको वन जो भनेको वातावरणको हिसाबले त्यहाँको मानिसहरूको स्वास्थ्यको दृष्टिकोणले के हुन्छ? राम्रो हुन्छ। त हामी के हजुर
कति 44 हो, 43.08% हो। 43.08% भन्नाले मोटामोटी कति रहिहाल्यो 44 रहिहाल्यो। ठिक छ, कति प्रतिशत हुनु पर्यो 44%। ध्यान दिनु होला यो सबै कुरा। र विश्वको सबैभन्दा ठुलो जंगल चाहिँ कुन हो? विश्वको सबभन्दा ठुलो जंगल अमेजन जंगल, लगभग करिब 25%, कहीँ कहीँ 30 पनि दिएको छ। माने हाराहारीमा यस्तो बुझ्नुस्, करिब 30% वन जंगल यो ब्राजिलको अमेजन जंगलबाट 30% अक्सिजन विश्वलाई प्राप्त हुने गर्छ। विश्वलाई कति प्रतिशत अक्सिजन यसले खाली ब्राजिलको अमेजन जंगलले दिन्छ? करिब 25 देखि लिएर 30%। कहीँ कहीँ बुकमा 25 पनि लेखेको छ, कहीँ कहीँ 30 पनि। समग्रमा बुझ्दाखेरि सबैभन्दा बढी अक्सिजन दिने चाहिँ के रहेको छ? यो यस्तो सोध्दैन। 25% देखि लिएर 25% देखि लिएर करिब 30% सम्म अक्सिजन यो सोधिन्छ। विश्वमा सबैभन्दा बढी अक्सिजन कुन वन क्षेत्रबाट प्राप्त हुन्छ भने अमेजनबाट। ठिक छ, आइ अप्सनमा दियो भनेको मानिसको 25 दिन्छ होइन, 40 दिन्छ। यसमा फेरि 30 हुँदैन, वा 30 हुन्छ भने 40 हुन्छ, 45। कहिले पनि यदि 25 छ, 30 छ, 35 छ त जहिले पनि बढीलाई मान्नु पर्छ। ठिक छ, म्याक्सिमम भ्यालुले हामीले लिनु पर्छ। ठिक छ, त वन जंगलको बारेमा सामान्य जानकारी यो थियो। र वन जंगल धेरै नै राम्रो हुन्छ स्वास्थ्यको दृष्टिकोणले। र वन जंगलले हुँदाखेरि पानीहरू पर्ने गर्छ, त्यहाँका मानिसहरूको स्वास्थ्यको दृष्टिकोणले राम्रो हुन्छ, हो किन? र नेपालको कन्टेस्टमा 68% वन जंगल रहेको छ। र नेपालको हरेक ठाउँको वन जंगल एक जस्तो छैन। जस्तैमा मौसम एक जस्तो हुँदैन हरेक ठाउँको, त्यस्तै नेपालको पनि वन जंगलले के गरिएको छ? वर्गीकरण गरिएको छ। कति भागमा? 5 भागमा। नेपालको वन जंगलले कति भागमा वर्गीकरण गरिएको छ? 5 भागमा वर्गीकरण गरिएको छ। त्यही 5 भागको वर्गीकरणको बारेमा आज हामी परिचर्चा गर्दैछौँ। यता मोटामोटी विश्वका राष्ट्रमा सबैभन्दा बढी वन क्षेत्र भुटान, सबैभन्दा कम वन क्षेत्र अफगानिस्तान होइन। नेपालमा 46.8%। विश्वको सबैभन्दा बढी घना जंगल भनेको अमेजन जंगल हो, जुन ब्राजिलमा रहेको छ, हो किन? युएनओको अनुसार 44% वन जंगल जहाँ छ त्यो ठाउँको वातावरण राम्रो हुन्छ। यो सबै मोटामोटी कुरा ध्यान दिनु होला। र सबैभन्दा बढी अक्सिजन दिने पिपल, सबैभन्दा बढी अक्सिजन दिने पिपल, दिन रात अक्सिजन दिने तुलसी। यो पनि याद गर्नु होला, दिन रात अक्सिजन दिने तुलसी, सबैभन्दा बढी चाहिँ पिपल। ठिक छ, पिपल चाहिँ सबैभन्दा बढी अक्सिजन दिन्छ। दिन रात अक्सिजन दिने बिरुवा कुन हो? तुलसी। तुलसी भनेको हाम्रो दिन रात अक्सिजन दिने। र हिजो थियो 22 डिसेम्बर। 22 डिसेम्बरको दिन सबैभन्दा सानो दिन हुन्छ। हिजो थियो नि 22 डिसेम्बर, आज 23 होला। आज कति छ? आज 23 होला। 22 डिसेम्बरको पृथ्वीमा सबैभन्दा सानो के हुन्छ? दिन हुन्छ। याद गर्नु होला, सानो दिन हिजो थियो। आजदेखि दिन अलि के हुन थाल्यो? अलिअलि बढ्न थाल्यो, रात अलिकति के हुन थाल्यो हो। ठिक छ, यो सबभन्दा 22 डिसेम्बर। र जुन 21मा सबैभन्दा ठुलो दिन हुन्छ, गर्मीको दिन हुन्छ। सबैभन्दा ठुलो दिन कहाँ हुन्छ? जुन 21मा। र सेप्टेम्बर 21 मार्च अनि सेप्टेम्बर 21, मार्च 21 सेप्टेम्बर 23 दिन रात के हुन्छ? बराबर हुन्छ। यो पनि कुरा अलिकति ध्यान दिनु होला। ठिक छ, मार्च 21मा र सेप्टेम्बर 23मा MS महेन्द्र सिंह धोनी, याद हुन्छ नि? MS मार्च महेन्द्र, एस सिंह महेन्द्र सिंह। मार्च 21 र सेप्टेम्बर 23मा दिन रात बराबर हुन्छ, दिन जतिको त्यतिको रात। तर जुन 21मा सबसे ठुलो दिन हुन्छ, डिसेम्बर 22 को सबैभन्दा सानो के हुन्छ? दिन हुन्छ। ठिक छ, ध्यान दिनु होला। ल आउनुस्, लेखौँ हामी नेपालमा पाइने वन जंगलमा सबभन्दा पहिला उष्ण, लेख्नुस् त, उष्ण प्रदेशीय सदाबहार। उष्ण प्रदेशीय सदाबहार। उष्ण 1 नम्बरमा उष्ण, उष्ण प्रदेशीय सदाबहार। ल लेख्नुस्, उष्ण प्रदेशीय सदाबहार लेख्नुस्। ठिक छ, यसले अलिकति हटाउनु पर्छ, नि खसाउँछ, मिल्दैन फेरि। अलि बोर्ड हेर्दा बाबुको हात कस्तो आइरहेछ? बोर्ड पुरै आइरहेको छैन कि अलिकति कुनै कट्यो? तिमी इग्लियन त्यहाँ गइल, त्यहाँ पछाडि तिमी हो एक स्टेप। अब मिलाऊ,
खाली बोर्डले बढी फोकस गर्ने प्रयास गर। बस बच्चन राम्रोसँग गर। ठीक छ बोर्ड। ल, उष्ण प्रदेशीय सदाबहारमा यो समुद्र सतहदेखि 1200 मिटर उचाइमा पाइन्छ। यो चाहिँ यस प्रकारको वन जङ्गल, यो लेख्दा पनि यस प्रकारको वन जङ्गल यो समुद्र सतहदेखि 1200 मिटरको उचाइमा पाइन्छ। 1 नम्बरमा लेख्नुस्। यहाँ गर्मी तथा पानी धेरै पर्ने भएकोले यसमा गर्मी तथा पानी धेरै पर्ने भएकोले यहाँका रुखहरू अग्ला मोटो र लामो हुन्छ। अग्लो मोटो लामो हुन्छ। छिटो गर्नुस्। यस प्रकारको वन जङ्गल तराई दुन क्षेत्र लेख्नुस्। तराई भावर दुन क्षेत्र। यो तराई भावर एकछिन बराबर दुन क्षेत्रमा पाइन्छ। यो ठाउँ हो तराई भावरमा। यो गर्मी तथा पानी धेरै पर्ने भएकोले यहाँका रुखहरू अग्लो मोटो र लामो हुन्छ। अग्लो हजुर धेरै पानी धेरै यो हाम्रोतिरको हो। यो भनेको तराई भावर दुन क्षेत्रमा पाइन्छ। ठीक छ। यो 4 कोसेमा फैलेको कारण यो वन जङ्गल 4 कोसमा फैलिएको कारण यसलाई 4 कोसे झाडी भनिन्छ। यसलाई 4 कोसे झाडी पनि भनिन्छ। यहाँ चाप कटुस अब के पाउँछ त यहाँ त चाप कटुस आँप पीपल आदि रुखहरू पाइन्छ। आदि रुखहरू 4 कोसमा फैलिएको छ। त्यसैले 4 कोसे झाडी भनिन्छ। एउटा यो पनि पोइन्ट हो। 1 2 3 4 5 वटा पोइन्ट छ। जानवरको कुरा गर्नु भने बाघ भालु हात्ती त कुनै जङ्गलमा पाइहाल्छ। यहाँ बाघ भालु हात्ती कुनै जानवरको कुरा गर्नु भने बाघ पाइहाल्छ। बाघ भालु हात्ती जानवर पाइन्छ। जनावरहरू पाइन्छ। ठीक छ। ल ठीक छ। उष्ण प्रदेशीय सदाबहार लेख्नुहोस्। एकचोटि 1 मिनट यसको बारेमा बताइदिन्छु। उष्ण प्रदेशीय सदाबहार। उष्ण प्रदेशीय सदाबहार लेखी कहाँ रहेछु? खाली बोलिरहेछु। छिटो गर्नुहोस्। ठिकै छ, मिलाउनुहोस्। चाप कटुस रुखहरू हो। चाप कटुस आँप पीपल आदि रुखहरू पाइन्छ। यी सोध्दैन म के सोध्छ के सोध्छ बताइदिरहेछु।
यो पनि सोध्दैन, यहाँ बाघ भालु हात्ती जानवर पाइन्छ हो। अब भनिदिन्छु। ठिक छ ल भयो बाबु सुरु गर्नुहोस्। ल्याउनुहोस् फटाफट 1 मिनट जस्तो समय दिए गर्नु छिटो भयो। ल सुन्नुहोस्। उष्ण प्रदेशीय सदाबहार वन जङ्गल यो समुद्र सतहदेखि 1200 मिटर उचाइमा पाइन्छ। यो ध्यान दिनु होला। होइन कुन रुख नेपालको कुन वन जङ्गल समुद्र सतहदेखि 1200 मिटर उचाइमा पाइन्छ? त यो उष्ण प्रदेशीय, यो हामीतिरको, हाम्रोतिरको, यो हामीतिरमा पर्छ। यो गर्मी तथा पानी धेरै पर्ने भएकोले यसमा लगभग मोटामोटी सर्द पुरा गर्नु भने 1200 यसरी 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ। यो पढेको थिएन मौसमको बारेमा। उष्ण मनसुनी हावापानीमा पढ्थे कि 200 सेन्टिमिटर 1200 मिटर उचाइमा त्यो पाइरहेको थियो। त यहाँ सर्द 200 सेन्टिमिटर वर्षा हुन्छ र प्रशस्त पानी पनि राम्रोसँग हुन्छ र ताप पनि राम्रोसँग हुन्छ, प्रकाश पनि पर्छ, जसकारण यहाँको रुखहरू अग्लो अग्लो मोटो मोटो लामो लामो हुन्छ। त यहाँ गर्मी तथा पानी धेरै पर्ने भएकोले र माटोहरू यहाँको कलिलो भएको कारणले यहाँका रुखहरू अग्लो र मोटो हुन्छ। तराई भावर दुन क्षेत्रमा यस प्रकारको वन जङ्गलहरू पाइन्छ। चुरे पर्वतमा पनि तराईमा भावरमा दुन क्षेत्र र चुरे पर्वत जुन मकवानपुर जिल्ला छ नि त हाम्रो उतातिरको चुरे पर्वतमा पनि यस्तो रुखहरू पाइन्छ। त्यस्तै यो वन जङ्गललाई 4 कोषमा फैलिएको कारण यसलाई 4 कोसे झाडी पनि भनिन्छ। यो कति कोषमा फैलिएको छ? 4 कोषमा फैलिएको छ, जसकारण यसलाई 4 कोसे झाडी पनि भनिन्छ। यो वन जङ्गल 4 कोषमा फैलिएको कारण यसलाई 4 कोसे झाडी भनिन्छ। यहाँ रुखको कुरा गर्ने हो भने चाँप, रुखो चाँप, कटुस, आँप, पिपल आदि जस्ता रुखहरू पाइन्छ। त्यस्तै जानवरको बारेमा कुरा गर्नु हो भने बाघ भालु हात्ती जस्ता जानवरहरू पाइन्छ। 2 नम्बरमा हेर्नुहोस्। समशीतोष्ण पतझड, समशीतोष्ण पतझड, समशीतोष्ण 2 नम्बरमा समशीतोष्ण, समशीतोष्ण पतझड, पतझड, समशीतोष्ण पतझड वन जङ्गल। अब यसको बारेमा यो 1201 देखि 1201 मिटरदेखि कति मिटर उचाइमा? 2100 मिटरको उचाइमा पाइन्छ। यो थप्नुहोस् त छिटो। यो चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल। चुरे पर्वतको माथिल्लो भाग र चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागमा पाइन्छ। छिटो गर्नुहोस्। यहाँ साल देवदारू, यहाँ साल देवदारू, कटुस देवदारू जस्ता देवदारू, यसलाई पतझड वन जङ्गल पनि भनिन्छ। बढी पातहरू झरेको कारण यसलाई पतझड वन जङ्गल भनिन्छ। यहाँ ओखर र गुराँस पनि यसैमा पाइन्छ। ओखर र गुराँस, ओखर र गुराँस
ठिक छ। जानवरमा आइहाल्छ हरिण बाघ भालु। जानवरको कुरा गर्ने हो भने हरिण पाइहाल्छ जानवरमा। हरिण बाघ भालु हात्ती जानवरमा यही कुराहरू पाइन्छ। लेख्नुहोस् त। कसको बाबु के को मन तिमीहरूको त्यो त डेट आयो पनि फागुनतिर हुन्छ यसको इक्जाम। फागुन योभन्दा पहिला फागुनको आसपासमा भएको थियो। फागुनमा होलीको आसपासमा फागुन र चैतको आसपासमा भएको थियो। मैले भने न यता हुँदैन पढाइराखेर खुब राम्रोसँग त्यतातिर सर मागतिर खुलेको भेकेन्सी अहिले त पुरै कुवारमा खुल्यो भदौमा खुल्यो। त 1-2 महिना खिच्दिनुहोस् न कमसेकम फागुनभन्दा यता नलिनुहोस्। फागुनसम्म मलाई लाग्दैन कि चुनावभन्दा यता मलाई धेरै चान्स कम छ चुनावभन्दा यता हुँदैन। किनभने म्यादी प्रहरीले राखेको छ नि त म्यादी प्रहरीको त व्यवस्थापन गर्नु पर्यो नि। चुनाव 21 गतेदेखि छ। त चुनाव 21 गते छ भने फागुन 21 गते छ भने मलाई लाग्छ कि फागुन 10 गतेपछि कुनै पनि काम गर्नु पर्दैन। कुनै पनि सरकारी काम हुँदैन न भ्याकेन्सी खुल्छ न केही हुँदैन। त फागुनमा जब हुँदैन तपाईँलाई लागिरहेछ कि पुसपाती इक्जाम हुन्छ अनुमान छ छैन। अहिले त मेडिकलै चलिरहेछ। यसैको रिजल्ट आउने टाइम लाग्छ। हो अर्को लेख्नुहोस्। सुन्नुहोस् पहिले सम्झिदिनुहोस्। सुन्नुहोस् त। समशीतोष्ण पतझड यो 1201 मिटरदेखि लिएर 2100 मिटरसम्म उचाइमा पाइन्छ। चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागमा पाइन्छ। यहाँ साल देवदारू कटुस जस्ता रुखहरू पाइन्छ। यो रुखको नाम हो। कसरी हामीतिर आफ्नोतिर सिमल बाँस हुन्छ सिसो होइन बरगद हामीहरू भन्छौँ त्यस्तै उतातिरको साल देवदारू कटुस जस्ता रुखहरू पाइन्छ। बढी पातहरू यहाँ झर्छ। यो वन जङ्गलमा पातहरू के हुन्छ बढी झरेको हुन्छ जसले यसरी पतझड वन जङ्गल भनिन्छ। भनिदिन्छ तल दिएका मध्ये कुन वन जङ्गललाई पतझड वन जङ्गल भनेर भनिन्छ भने पतझड भनेको बढी पातहरू झरेको कारण यसले पतझड भनिन्छ। समशीतोष्ण पतझड। त्यस्तै यहाँ ओखर र गुराँस पनि पाइन्छ। यो पनि सोधिन्छ गुराँस कहाँ पाइन्छ र ओखर भनेको हामी खाएको छौँ नि त। ओखर धेरै बलियो हुन्छ। ओखर र गुराँस यहाँ पाइन्छ। हरिण बाघ भालु हात्ती जस्ता जानवरहरू यहाँ पाइन्छ। ठिक छ। अर्को थप्नुहोस्। एउटा कुरा याद गर्नु होला। उचाइ यसको र मौसमको ठिक हावापानीको सेम थियो। याद आइरहेछ। यो पनि एउटा 1200 देखि लिएर समुद्र सतहदेखि 1200 सम्म पाएको थियो उष्ण मनसुनी हावापानी। त्यसपछि न्यानो समशीतोष्ण हावापानी पाएको थियो 1200 देखि 2100 सम्म। अब यो सेम चलिरहेछ। अब फेरि अर्को जुन वन जङ्गल हुन्छ समशीतोष्ण कोणधारी छ। अर्को समशीतोष्ण कोणधारी त्यो 2101 देखि लिएर 3350 सम्म पाइन्छ। लेख्नुहोस् थर्ड नम्बरमा लेख्नुहोस् समशीतोष्ण कोणधारी। 3 नम्बरमा हजुर कोणधारी समशीतोष्ण कोणधारी। भयो समशीतोष्ण कोणधारी। यो कति नम्बर भयो 3 नम्बर भयो। यहाँ नम्बर लेखिदिनुहोस् 3 नम्बर। यो लेख्नुहोस् यो कतिदेखि 2101 देखि 2101 मिटर देखि कतिसम्म 3350 मिटर को ऊंचाइमा पाइन्छ। तर्नुहोस् त फटाफट। यो महाभारत पर्वतको माथिल्लो र हिमाली क्षेत्रमा पाइन्छ।
महाभारत पर्वतको माथि र हिमाली क्षेत्रमा यस प्रकारको वन जङ्गल पाइन्छ। ल थप्नुहोस्। ठिक छ, यहाँ वर्षा हुँदैन, कम हुन्छ, धेरै कम हुन्छ। यहाँ वर्षभरि हिउँ परेको हुनाले यहाँ वर्षभरि हिउँ परेको हुनाले यहाँको रुखको पातमा चुच्चो परेको हुन्छ। चुच्चो जस्तो निस्केको हुन्छ। छिटो गर्नुहोस्। ठिक छ, यहाँको माटो सोपिलो नरम। यहाँको माटो सोपिलो रुखको पात चुच्चो परेको हुन्छ। यहाँको माटो सोपिलो हुँदा यहाँका जङ्गलहरू सदाबहार हुन्छ। अर्को त घोरल, मृग, डाँफे, मुनाल यही पाइन्छ। डाँफे मुनाल यो केमा डाँफे र मुनाल त्योभन्दा अलिकति फरक धेरै रहेछ। यहाँ डाँफे मुनाल लेखन, डाँफे पाउँछ। यहाँ डाँफे मुनाल पाइन्छ। यहाँ डाँफे र मुनाल पाइन्छ। लेख घोरल, डाँफे, मुनाल। ठिक छ। त्यसपछि भोजपत्र, लालीगुराँस जस्ता यही पाइन्छ। भोजपत्र, लालीगुराँस, धोपी यही पाइन्छ। भोजपत्र डाँफे मुनाल पाइन्छ। यहाँ यसमा चुच्चो परेको हुन्छ। अहिले चुच्चोमा नै छौ तिमी। डाँफे मुनाल घोरल मृग, घोरल भयो, मृग भयो, यस्ता जनावरहरू त्यसमा पाउँछ। हिमाली क्षेत्रकोतिर भएन त यो। डाँफे हिमाली क्षेत्रमा पाउँदैन। डाँफे भयो, मुनाल भयो, घोरल भयो, मृग भयो, एउटातिर पाउँछ। र यहाँ भोजपत्र, लालीगुराँस, धुपी, सल्ला। धुपी भनेको बुझ्छौ नि त, हामी पूजा गर्दैनौँ। धुप त्यो यहाँ पाउँदैन, हिमाली क्षेत्रमा पाइन्छ। धुपी यो त्यही पाइन्छ। ठिक छ, बुझिरहनु भएको छ। समशीतोष्णको नारी। अर्को लेख्नुहोस्, छिटो गर्नुहोस्। यो लेख्न दिनुहोस्, छिटो गर्नु, छिटो। भयो भन्दै छु म। भेट्दिउँ छिटो गर्नुहोस्। अलिअलि फास्टै गर्नु पर्यो, छिटो गर्नुहोस्। बाँकी ब्याकअपमा आइहाल्छ नि त, फेरि ब्याकअपमा त गइहाल्छ नि। त्यहाँ छ नि त ब्याकअपमा पनि अलिकति 2-4-5 मिनट हेर्नु होला। छिटै गर्नु पर्यो, छिटो गर्नुहोस्, जति छिटो हुन्छ। भयो
अर्को लेख्नुहोस् लेकाली वा घाँसे मैदान 4 नम्बरमा लेकाली वा घाँसे मैदान सदा वन जङ्गल लेकाली भन्नुहोस् वा घाँसे मैदान भन्नुहोस् यो कतिदेखि त्यो कतिसम्म पाइएको थियो 3300 त्यो 3350 यो 3351 देखि कति 5000 सम्म यो 3351 मिटर को ऊंचाई देखि कतिसम्म 5000 मिटर को ऊंचाइमा पाइन्छ यो यसको भयो लेख्नुस् न फटाफट यहाँ वर्षैभरि हिउँ परेको हुनाले यहाँ वर्षैभरि हिउँ परेकोले यहाँका रुखहरू सानो हुन्छ सानो र नरम हुन्छ सानो र नरम हुन्छ अर्को थप्नुहोस् सानो र नरम हुन्छ रुखहरू सानो र नरम भएको कारणले यस वन जङ्गललाई लेकाली भनिन्छ यो हिमाली क्षेत्रमा पाइन्छ हिमाली क्षेत्रमा पाइन्छ यो कहाँ पाइन्छ हिमाली क्षेत्रमा पाइन्छ हिमाली क्षेत्रमा सबभन्दा बढी इम्पोर्टेन्ट यहाँ जाटामसे यर्साकुम्बा र पाँचौले नेपालको के छ यो धेरै महँगो बिक्री हुने के रहेको छ मेडिसिन प्लान्टहरू रहेका छन् जाटामसी यर्साकुम्बा र पाँचौले यहाँ पाइन्छ यहाँ जाटामसी कमालिएर यर्साकुम्बा कमालिएर पाँचौले औले जस्ता हैन बिरुवाहरू पाइन्छ यो मेडिसिन प्लान्ट हो यर्साकुम्बा जाटामसी पाँचौले जस्ता बिरुवाहरू पाइन्छ र यहाँ हाब्रे र चितुवा पाइन्छ जानवरको कुरा गर्नु भने हाब्रे पाइन्छ र चितुवा पाइन्छ जानवरको कुरा गर्नु भने यहाँ हाब्रे र चितुवा धेरै मात्रामा पाइन्छ अरू पनि सानो जानवरहरू पाइन्छ तर हाब्रे र चितुवाको प्रख्यात रहेको छ हाब्रे एक प्रकारको जानवर नै हो उतैतिर पाउँछ जेब्रा जस्तो हुन्छ हाब्रे र चितुवा पाइन्छ र सबभन्दा ठुलो इम्पोर्टेन्ट यहाँ जाटामसी यर्साकुम्बा र पाँचौले पाइन्छ यर्साकुम्बा सबभन्दा बढी महँगो बिक्री हुन्छ सबैभन्दा बढी यो विदेशहरूमा के हुन्छ एक्सपोर्ट हुन्छ यहाँबाट विदेश सबभन्दा महँगो बिक्री हुन्छ यो हिमाली क्षेत्रमा पाइन्छ यहाँ लगभग यो मानिसहरू त्यहाँ हिमालमा त 6 महिना क्लासै चल्छ वैशाखदेखि लिएर आश्विनभन्दा पहिला फाइनल इक्जाम भइहाल्छ हिमालतिर जान्छ तिमीहरूको ड्युटी जब हुन्छ तब त्यहाँ थाहा हुन्छ वैशाख जेठ असाढ सावन भादो आश्विनसम्म मोटामोटी सबै फाइनल इक्जाम सब भइहाल्छ हिमालमा मनाङ मुस्ताङ हुम्ला डोल्पा यस्तो जिल्लाहरू छ नि त हिमालबारीको जिल्लाहरू त्यहाँ तिमीलाई 6 महिना मात्रै क्लास चल्छ र 6 महिनापछि के भन्छ क्लास बन्द भइहाल्छ किनभने हिम पर्छ हिम परेको बेला पुरा बरफ हुन्छ धेरै गाह्रो हुन्छ जसकारण त्यहाँ तिमी सर उसले अलिकति सर लै त बाबु तिमी सर अलिकति
हो कि नहीं, जस कारण त्यहाँ 6 महिना मात्र र त्यस 6 महिनापछि त्यहाँका सानो बच्चाहरू यर्सगुम्बा टिप्न जान्छ हिमालमा, पहाडतिर हिमाल यर्सगुम्बा टिपेर ल्याउँछ। उसले अलिकति यर्सगुम्बा टिपेर ल्यायो भने सालभरि उसलाई दाल भात तरकारीको चलिहाल्छ। अलिकति मात्र ल्यायो भने यर्सगुम्बा उसले सालभरको तरकारी र खानाको पुगिहाल्छ। ठिक छ, यो यर्सगुम्बा धेरैले त सोधिन्छ यर्सगुम्बा कुन वन जङ्गलमा पाइन्छ, माचौले कहाँ पाइन्छ भनेर यो ध्यान दिनु होला। समुद्र तलदेखि कहाँ पाइरहेछ याद गर्नु होला। लेकाली छ, हाम्रो लेकाली एउटा मौसम पनि थियो, नि पढाएको हावापानीमा लेकाली हावापानी। त्यो लेकाली घाँसे मैदान पनि छ र अब एउटा आउँछ टुन्ड्रा। लेख्नुहोस् टुन्ड्रा वनस्पति, टुन्ड्रा टुन्ड्रा वनस्पति 5 नम्बर टुन्ड्रा, टुन्ड्रा वनस्पति। यो लास्ट हो टुन्ड्रा वनस्पति। यो कतिदेखि छ, त्यो कतिसम्म थियो, 5000 मिटरसम्म थियो। त्यो कति उचाइमा थियो, 5 भन्दा त यो 5000 मिटर भन्दा माथिको उचाइमा पाइन्छ। यो टु आधा न डमेर ड्रा टुन्ड्रा वनस्पति। ठिक छ, यो हिमालयको खोजहरूमा पाइन्छ। पुरै हिमालयमा पनि जहाँ विकट हुन्छ खोजहरू त्यहाँ पाइन्छ। हिमालयका खोजहरूमा, यो हिमालयको खोजहरूमा पाइन्छ। केटाहरू त खोज बुझिसक्यो होला है, तू न बुझ्नु खोज। ठिक छ, यहाँ गाई र लेउ मात्र हुन्छ। वर्षभरि हिउँ हुन्छ, केही हुँदैन त गाई र लेउ मात्र हुन्छ। गाई र यहाँ गाई र लेउ मात्र हुन्छ। यहाँ गाई र लेउ मात्र हुन्छ। ठिक छ, यहाँ लेख्नुहोस् हिउँ चितुवा, हिउँ चितुवा, हिमाली मृग र हिमाली पुतली पाइन्छ। हिमाली पुतली पाइन्छ। छिटो गर्नुहोस्, हिमाली पुतली पाइन्छ। ठिक छ, ठिक छ, यो थियो हाम्रो नेपालमा पाइने 5वटा वन जङ्गलको बारेमा। हामी नेपालको भूगोल पढिरहेका छौँ र नेपालको भूगोलमा हिजो मैले पढाएँ माटोहरूको वर्गीकरण, मौसमको जानकारी, अनि नेपालमा पाइने 5 प्रकारको हावापानीको बारेमा, 5 प्रकारको माटो र 5 प्रकारको वन जङ्गलको बारेमा। ठिक छ, अब अलिकति लेख्नुहोस्, बुझ्नुभयो? हजुर, अहिले तपाईँले हिजो नै मेरो कुरा तपाईँ ध्यान दिनु भएन। हिजो राम्रोसँग सुन्नुहोस्, त्यो चाहिँ यहाँ ध्यान दिनुहोस्। सुन्नुहोस् न, मेरो जब कुरा सुन्ने त सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। योभन्दा तपाईँभन्दा पहिल्यै 50 जना कुरा भनिसकेको छ। जरुरी छैन कि मैले जुन पढाइरहेको छु त्यो त्यहाँ दिएको हुन्छ। जरुरी यो पनि छैन कि त्यहाँ त्यो दिएको छ यहाँ छुटेको हुन्छ। जरुरी यो पनि छैन कि हाम्रो दुवै कुरा बुकमा मिलोस् र बुकमा हाम्रो जुन कुरा छ त्यहाँ बुकमा। त्यसैले तपाईँले भने यहाँको नोट लिनुहोस्, मेरो नोट लिनुहोस्, त्यहाँको नोट लिनुहोस् र सबैलाई एक ठाउँ बनाएर आफूले नोट बनाउने प्रयास गर्नुहोस्। दिमाग जब हेग भइरहेको त छोडिदिनुहोस्, मेरो नोट पढिदिनुहोस्, वर्दी लगाएर घुम्नुहोस्। नाउँ निकाल्दैन त फेरि पुछ्नुहोस्, म यहीँ रहन्छु। यहाँ युट्युबमा भनिरहेको छु, पहिलाका विद्यार्थीले यहीँबाट निकालेको छ नाउँ, मेरै पढाइबाट। सबै क्वेसन यहीँबाट दिन्छ, कोही माइकोला फेल गराउँदैन। ठोकुवा भन्छु, जसमा चार्ल्स डार्विन भनेका थिए कि मानवको जाति बाँदर थिए, त्यस्तै ठोकुवा भन्छु। अनि प्रश्न के थिएन त्यो त उसले अब के तरिकाले छापेको छ होइन। मैले यो एउटा नोट, यो जुन नोट मेरो छ त्यो 2-3-4वटा राइटरको बुकबाट मैले आफ्नो तरिकाले पहिला नै बनाएको थिएँ। जसकारण हुनसक्छ यहाँबाट त्यहाँ दिन नसक्ने हुन्छ, त्यसै पनि म खराब भन्न मिल्दैन, हो किन? तपाईँले अवसर बताइए दिएको हुनसक्छ, केही मेरोमा पनि छुटेको हुन्छ, त्यहाँ दिइदिएको हुन्छ।
त्यहाँ जुन दिएको हुन्छ यसमा छुटिसकेको हुन्छ। हामी दुवैमा छुटेको कुरा बुकमा दिएको हुन्छ, कुनै बेला बुकमा छुटेको कुरा मेरोमा मिलिहाल्छ। यसकारण अलिकति पढ्ने बानी बस्ताउनु होला। र नोटको भरमा कहाँ पढ्न सकिन्छ अलिकति आफूले हुन्छ, त्यो आएको थियो कोही बनाएर दिएर गयो, त्यही हामी ढोइरहेको छौँ होइन। त त्यसैले यो जरुरी छैन कि यसमा सबै कुरा त्यहाँ मिल्छ, ठिक छ नि। अरू धेरै कुरा जस्तो मिल्दैन, याद गर्नु त यो भन्न त्यसले पनि खराब भन्न मिल्दैन, यहाँले पनि भन्न मिल्दैन, त्यसले पनि अलिकति पढ्ने बानी बसाउनुहोस् होला। यदि मिलिरहेको छैन कहीँ पनि छुपछाप मेरो नोट आरामले मस्तीले पढ्नु होला। यो नोट अलिकति धेरै 3-4वटा राइटरको बुकबाट मैले आजभन्दा 5-6 वर्ष पहिला बनाएको थिएँ, ठिक छ नि। जसको अलिकति टिपो नोट छ र यो यहाँ छैन, कहीँ पनि छैन मेरो नोट। ल अब थप्नुहोस्। नेपालमा संरक्षित हेडिङ हो, नेपालमा संरक्षित वन्यजन्तुहरू। हेडिङ हो, हेडिङ नेपालमा पाइने, हजुर नेपालमा पाइने संरक्षित वन्यजन्तुहरू, संरक्षित वन्यजन्तुहरू बुझ्नुहुन्छ के भन्छ? संरक्षित वन्यजन्तुहरू। काग संरक्षित वन्यजन्तु हो कि होइन? हो। काग, कौवा हो। कौवा संरक्षित वन्यजन्तु हो त तिमी मारेर कौवालाई यहाँ खेतमा टाँगेको हुन्छ, मकैको खेतमा, हो कि होइन? कौवालाई काग यो होइन। संरक्षित वन्यजन्तु भनेको नेपाल सरकारले संरक्षण गरेको छ, मारेपछि जरिवाना तोकेको छ, मारेपछि जेल सजाय तोकेको छ, मारेपछि आर्थिक जरिवाना तोकेको छ, त्यसैले भनिन्छ संरक्षित होइन। त्यसैले डाँफे भयो, मुनाल भयो, यो सबै के हो? नेपालको संरक्षित भयो। यो काग, कौवा, भँगेरा, यो गरुड यी सब संरक्षित होइन। त त्यस्तै हजुर हो संरक्षितमा 1 नम्बरमा लेख्नुहोस्। पंक्षी कतिवटा संरक्षित छ? पंक्षी कतिवटा संरक्षित छ? 9वटा लेख्नुहोस्। पंक्षी लेख्नुहोस्, 9वटा पंक्षी संरक्षित नेपाल सरकारले गरेको छ। पंक्षीको कहाँ? 9वटा पंक्षी, पंक्षी 9वटा। स्तनधारी कतिवटा? स्तनधारी कतिवटा रहेको छ? 27वटा। त्यो सच्याउनु होला, कहीँ 26 दिएको छ, 27वटा। त्यो गलत छ, काट्दिनुहोस्। घसर्ने जीव कतिवटा? घसर्ने जीव कतिवटा? 3वटा। घसर्ने जीव कतिवटा दिएको छ? 3वटा। घसर्ने घसर्ने जीव कतिवटा? 3वटा। सर कुन 3वटाको नाम अलि लेखाइदिनुहुन्थ्यो त? गोही, अजिङ्गर, अजगर सब सबै होइन। गौमा साप तिमी मार्दैनौ, करैत, अजगर खाली। घसर्ने त सबै हो त, गौमाले तिमी मार्दैनौ, गयो गौवन मूल्यबाट जीवनमै। गोही, अजिङ्गर, अजिङ्गर अनि घडियाल। घडियाल, अजिङ्गर, गोही, यो दुवै एउटै प्रजातिको हो। यो पनि लेख्नुहोस्। घडियाल, घडियाल, यसको पनि लेख्नुहोस्। सारस, यो पंक्षी पनि 9वटा याद गर्नुहोस्। सारस पंक्षी पनि 9वटा। एउटामा सारस, कुन 9वटा? 9वटा त याद गर्न सकिन्छ नि। सारस एगो कालो सारस, सेतो सारस, सारस, कालो सारस, सेतो सारस, 3 को यही याद भयो। सारस, कालो सारस, सेतो सारस। रूप यो त्यो के हो? यो चराहरूको संरक्षित, यसले मार्न पाइँदैन। अर्को लेख्नुहोस्। चिर, डाँफे, मुनाल। चिर पनि छ, चिर, अब चिर फार होइन, चिर, डाँफे अनि मुनाल, 3 को यहाँ भयो। चिर, डाँफे, मुनाल याद गर्नुहोस्। सारस, कालो सारस, सेतो सारस, चिर, डाँफे, मुनाल कतिवटा भयो? घरमयूर एउटा हुन्छ, घरमयूर, सानो मयूर, राजधनेश। घरमयूर, राजधनेश, सानो मयूर। घरमयूर, राजधनेश, कुन? चिर, चिर हो।
एउटा सानो खरमयूर, सानो खरमयूर। सानो खरमयूर। चिर, डापे, मुनाल, सारस, कालो सारस, सेतो सारस, खरमयूर, राजधनेश, सानो खरमयूर। तपाईहरुमा सोधेको छैन, सुब्बा खरदामा धेरैचोटि सोधेछ। तपाईहरुमा खाली सोध्छ नेपालमा कतिवटा संरक्षित पन्छीहरू रहेका छन्। अप्सन 8, 9, 10, 11 दिन्छ। नेपालमा कतिवटा स्तनधारीहरू संरक्षित रहेको छन्। 26, 27, 28, 29 दिएको हुन्छ। घसर्ने जीवको नेपालमा कतिवटा होइन घसर्ने जीव संरक्षित रहेका छन्। अप्सनमा 3, 4, 5 दिन्छ। त्योभन्दा अलिकति डिपमा जानुहुन्छ भने सुब्बा खरदा अधिकृतमा नाम दिन्छ। हजुर राजधनेश, सानो खरमयूर। र सुब्बा खरदामा सोध्छ तलका मध्ये कुन चाहिँ घसर्ने पन्छी हो, सरी तलका मध्ये कुन चाहिँ संरक्षित पन्छी हुन्। एउटा सारस दिइदिन्छ, बाँकी परेवा होइन अरू नाम दिइदिन्छ। परेवा, काग, कौवा, कोइली एउटा दिएको हुन्छ सारस। तपाईँले भन्छ छुट्याउनुहोस् यसमा कुन चाहिँ संरक्षित पन्छी रहेका छन्। त्यो सुब्बा खरदातिर माथि माथि तपाईँ मात्र सोध्छ, सोधेको पनि छ मात्र सोध्छ। तपाईँको 8 पासको त चिके मात्र सोध्छ नि त। तपाईँले मात्र सोध्छ नेपालमा संरक्षित पन्छीको संख्या कति, अप्सन दिएको हुन्छ। त पन्छी कतिवटा, 9वटा। फेरि भनिरहेछु बाबु, मैले जति पढाएँ तपाईँ सुन्नुहुन्छ, घरमा जानुहुन्छ, तपाईँले जे मन लाग्यो त्यही गर्नुहुन्छ। त्यस्तो नाम कहिले पनि निस्किँदैन घरमा जबसम्म पढ्नु हुँदैन। यही क्लास थियो, यही क्लास हो, यही समय थियो होइन पढाएपछि। लगभग तपाईँको 115-20 जना स्टुडेन्ट्सहरू मोटामोटी थियो। 60-65 जनाको नाम पनि निस्क्यो। 15-16 जना आर्मीमा थियो, 12-13 जना आर्मीमा पनि निकालेर गयो। त्यो पनि तपाईँभन्दा पनि बक्रो थियो। सुनगोही, गोही, अजिङ्गर र घडियाल चाहे सुनगोही पनि भन्न सक्छ। अजगर साँप, अजिङ्गर तो सबसे बडा अजगर तू भन। अजिङ्गर साँप खाने अजगर बुझ्दैनौ? अजगर त्यही अजगर साँप नै भन्छ। सर्प होइन, सबै सर्पलाई होइन। अजगर धेरै बोल्ने त अजगर। साँच्चोको नाम त फिल्ममा त जरुर हलिउडमा होइन। ठिक छ, हलिउड फिल्म त हेरौ न नि। अलिकति पनि हेर्छ छैन कुनै। 10 बजे बाद में वही चाहिँ तो ठिकै छ, ध्यान दिनुहोस्। म टिचर कम इन्टरटेनर जाँदा म अलिकति हँसी मजाक गर्छु कहीँ पनि। मेरो कुराको माइन्ड नगर्नु होला, अलिक हँसी मजाकमा गर्छु। ध्यान दिएर पढ्नु होला घरमा राम्रोसँग। पढ्नु हुँदैन, नाम निस्किँदैन। अलिअलि पढ्नुहोस् न, 1 घन्टा आधी घन्टा। फेरि किस्ता बाँधिदिनुहोस् पढ्नमा। बिहान आधी घन्टा 1 घन्टा होइन, बिहान आधी घन्टा 1 घन्टा पढ्नुहोस्। फेरि जानुहोस्, खानावाना बनाउनुहोस्, अलिकति निन्द्रा लिनुहोस् होइन। अलिकति फेरि 1-1.5 घन्टा पढ्नुहोस्, फेरि राति 1-1.5 घन्टा पढ्नुहोस्, भयो। त्यति मरेर पढ्नु पनि छैन। खुदाले लास्ट बेन्च एकदम मरेर पनि पढ्नु छैन। र अर्को कुरा, जतिजना हुनुहुन्छ त्यतिजना नाम पनि निस्किँदैन। यो पनि विश्वव्यापी सत्य, सबजनाको नाम कसरी निस्किन्छ? योभन्दा पहिला पनि ब्याचमा भनेको थिएँ, सबै टिचर भन्छ पढ्नुहोस् राम्रोसँग नाम निस्किन्छ। गलत भन्छ बाबु, यो सबैजनाको नाम निस्किन्छ निकल्दैन। त जीवनको एकमात्र लक्ष्य भनेको नोकरी नै लाग्नु, जागिर नै हुनु त्यो पनि जरुरी छैन। जागिर नै लाग्छ भने म बाँच्छु छैन, यो धेरै अप्सन छ लाइफमा। यो भएन, यो छ, यो भएन, यो छ, यो भएन, यो छ, अप्सन धेरै छ। मेहनत गरे, प्रयास गरे, ट्राई गरे, पढे, लेखे, एक्जाम दिए होइन, भएन त ठिक छ। किन डिप्रेसनमा होइन, डिप्रेसनमा जानु छैन। जस्तै अस्ति मैले भनेको थिएन, यदि कसैले तिमीले पसन्द गरिरहेको छैन त तिमी उसको लागि सैड सङ सुन, रक्सी खाऊ, हात काटौ। पसन्द गर्दैन त गर्दैन, त्यस्तै कुरा हो। कुरा बुझिरहनु पर्छ। त्यस्तै कुरा नाम निस्केन, धेरै अप्सन छ, बहुत विकल्प छ। प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्, नाम निस्किन्छ। किन निस्किँदैन? सबको निस्किन्छ। ठिक छ, अलिकति मेहनत गरिदिनुहोस्। र तपाईँ सबभन्दा बढी नाम निकाल्नेमा अहम भूमिका मेरो छ। योभन्दा पहिला पनि मैले भनेको थिएँ, अहम भूमिका मेरो छ। म तपाईँको पिलरको जस्तो छु, किनभने आइक्यू मेरैमा छ, जीके मेरै हो, अनि म्याथमेटिक्स मेरै हो। 55 मार्क मोटामोटी मेरैमा 40ले मात्र पास छ। याद गर्नुहोस्, मेरो अहम भूमिका छ तपाईँहरूमा, मेरो अहम भूमिका छ। योभन्दा पहिला पनि भनेको थिएँ। र सायदै फेरि म जस्तो कोही हुन्छ, सायदै, हुन त धेरै कुरा हुन्छ, तर सायदै म जस्तो म के हुँ मलाई थाहा छ। तर मेरो भूमिका बहुत ज्यादा छ। म तपाईँहरूको मेरुदण्ड पास गराउनमा। याद गर्नु होला, जब जागिर मिल्छ त्यो दिन याद गर्नु होला, वास्तवमा सर भन्नुहुन्थ्यो। र जीवनको कुन मोडमा कहाँ भेट्नुहुन्छ त्यो थाहा छैन। हुनसक्छ भोलिको दिनमा अरेस्ट गर्न आउन सक्नुहुन्छ, एउटा कुरा होइन। किनभने संविधानभन्दा ठुलो कोही छैन, कानुनभन्दा
ठुलो कोही पनि छैन र कुनै गल्ती गर्यो भने हत्कडी लाग्छ त खुसी लाग्छ कि पढाएको विद्यार्थी लिएर गइरहेको छ, कोही आँचु माछु लिएर गइरहेको छैन, खुसी लाग्छ त्यो हो किन? जसकारण संविधानभन्दा ठुलो कोही पनि छैन। त घरमा अलिकति पढ्नुहोस्, नाम निस्किन्छ, पक्कै नाम निस्किन्छ। त संरक्षित जानवर कतिवटा थियो? घोसर्ने जीव जानवर कतिवटा? 3वटा। कुन कुन? गोही, सुनगोही पनि, गोही सुनगोही एउटा अजिङ्गर चाहे घडियाल या सुनगोहीले पनि भनिदिएछ। पन्छी कतिवटा छ? 9वटा। चल्दै चल्दैमा पन्छी 9वटा चाहिँ याद गरिदिनुहोस्। मैले याद जरुरी छ होइन, तर अलिकति चल्दै चल्दैमा याद छ भने रे सरले यो सारस, कालो सारस, सेतो सारस, 3वटा त यही भयो। चिर भात याद रहन्छ, चिर, डाँफे, मुना यहाँ भयो। एउटा धनेश, राजधनेश, खरमयूर भइहाल्यो। खरमयूर, राजधनेश, एउटा खरमयूर, सानो खरमयूर, राजधनेश, 3वटा उता थियो 3वटा राजधनेश, खरमयूर, सानो खरमयूर, यता चिर, डाँफे, मुनाल, उता के थियो? 3वटा सेतो सारस, कालो सारस अनि एउटा सारस। एकदम राम्रो चल्दै फिर्दै कि पढाइको कुनै समय हुँदैन। म अस्ति पनि इन्टरभ्यूमा भनेको थियो कि पागल मान्छे, गधा मान्छे टाइम टेबल बनाएर पढ्छ, कुनै समय हुँदैन पढाइको। जब जहाँ जति समय छ निकाल्दिनुहोस्। बाइकमा तरकारी किन्न गएर भन्छ 5 को याद गर्नुहोस्, चिर, डाँफे, मुनाल, 3, सरले भन्यो 3, 3, 6, 3, 9, जानवर कतिवटा थियो? 3वटा। खसर्ने जीव यस्तो जहाँ जुन बेला समय छ खाना बनाइरहनु 3वटा जीव त्यहीँ लपेटिदिनुहोस्। रुटिन बनाएर कहिले पनि पढ्नु हुँदैन, त्यो फलो चाहिँ हुँदैन। रुटिन के को लागि भन्छ? खराब कामको लागि रुटिन भन्छ। भोलि फेरि भेट्न जानु छ, फल्ना फेरि माया छ, त्यसको लागि प्लान भन्छ। उनीहरूसँगै डेटिङ पर जानु छ, यसको लागि प्लान भन्छ। पढाइको कुनै पनि प्लान भन्दैन। जब जहाँ त्यही मार्दियो, त्यही 10 को लपेटिदियो, त्यो प्लान बन्दैन हो। ल अर्को हेर्नुहोस्, अलिकति मात्र। कति टाइम छ हेर्नुहोस् त समय? अलिकति कति बज्यो? ठिक छ। अलि हामी नेपालमा पाइने नदीहरू, नेपालमा पाइने नदीहरू हजुर, नेपालमा पाइने नदीहरू। सुन्नुहोस् अब, ध्यान दिएर सुन्नु होला। नदी भनेको बुझ्नुहुन्छ केले भनिन्छ? नदी के हो? नदी केले भनिन्छ? भी आकारको पानीको प्रवाहलाई नदी भनिन्छ। भी आकारको पानीको प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। भी आकारको नदी जहिले पनि कुन आकारमा हुन्छ? नदी आजसम्म यस्तो हेर्नुभएछ? छैन। भी आकारको बगेको हुन्छ। भी आकारको पानीको प्रवाहलाई, ठुलो प्रवाहलाई, सानो प्रवाहलाई के भनिन्छ? नदी भनिन्छ। र नेपालको नदीको वर्गीकरण 3 भागमा बाँडिएको छ। फर्स्ट क्लास रिभर, नलेख्नु होला, फर्स्ट क्लास रिभर, सेकेन्ड क्लास रिभर अनि थर्ड क्लास रिभर। यानी कि पहिलो स्तरको नदी, त्यस्तै दोस्रो स्तरको नदी, तेस्रो स्तरको नदी। फर्स्ट क्लास रिभर, सेकेन्ड क्लास रिभर, थर्ड क्लास रिभर। पहिलो स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। सर पहिलो स्तरको नदी भन्नाले के बुझिन्छ? हिमालय पर्वतबाट जुन बगेको हुन्छ, हिमालय पर्वतबाट जुन बगेको छ, बाबु ध्यान दिनुहोस्, हिमालय पर्वतबाट जुन बगेको हुन्छ त्यसले फर्स्ट क्लास रिभर भनिन्छ। महाभारत पर्वतबाट बगेको हुन्छ त्यसलाई सेकेन्ड क्लास रिभर भनिन्छ। र जो चिउरे पर्वतबाट बगेको छ यहाँबाट, चिउरे पर्वतबाट त्यसले के भनिन्छ? थर्ड क्लास यानी कि तेस्रो स्तरको नदी भनेर भनिन्छ। र विश्वमा सबैभन्दा गहिरो नदी कङ्गो नदी रहेको छ होइन? विश्वको सबभन्दा गहिरो नदी कङ्गो नदी रहेको छ भने विश्वको सबैभन्दा ठुलो नदी कुन रहेको छ? सबैभन्दा ठुलो कुन रहेको छ? ठुलो नदी विश्वको सबभन्दा ठुलो अमेजन। लामो कुन हो? नाइल। इजिप्टको वरदान भनेर लाइन भनिन्छ। भिक्टोरिया तालबाट निस्केको छ नाइल नदी। त विश्वको सबभन्दा, यो विश्वको इतिहासको तर पनि अलिकति सिलेबस होइन, अलिकति रिलेसन सिलेबस समझमा आउँदैन हो किन? यो अलिकति कहीँ सोध्न सक्छ। त नाइल नदी विश्वको सबभन्दा लामो नदी, विश्वको सबैभन्दा ठुलो अमेजन, विश्वको सबैभन्दा गहिरो नदी कङ्गो नदी, भूमध्य रेखाले काट्ने एकमात्र नदी भनेको कङ्गो। भूमध्य रेखा बताएको थियो नि त, पृथ्वीको यो रेखाले के रेखा भनिन्छ? भूमध्य रेखा भने कङ्गो नदी यसै नम्बर छ। ठिक छ। लामो नदी कुन हो? लामो भनेको तपाईको अमेजन, विश्वको सबैभन्दा लामो भनेको तपाईको नाइल, ठुलो चाहिँ अमेजन।
लामो यस्तो लामो नाइल छ कि नाइल लामो त सबैको होइन नाइल नाइल लामो अमेजन अमेजन आश्चर्य कुरा चिज ठुलो अमेजन आश्चर्य भयो त अमेजन भनेको ठुलो नाइल भनेको सबैभन्दा लामो गहिरो भनेको कङ्गो कङ्गो नदी कुन नदी कङ्गो कुन नदीमा माछा पाइदैन त जोर्डन नदीमा माछा पाइदैन जोर्डन यो मृत सागरबाट निस्केको छ मृत सागर जुन ताल छ त्यो तालबाट फुटकेर निस्केको छ जोर्डन नदी र मृत सागरको पानी नुनिलो छ नुनहरू धेरै छ त्यो पानीमा नुनिलो छ त्यसै कारण त्यो धमिलो पानी छ जसकारण त्यहाँ हाम पाँचौँ मर्नको लागि त डुबेर माथि भइहाल्छौँ त त्यसैले कुन नदीमा माछा पाइदैन कुन नदीमा मान्छे डुब्न सक्दैन यो पनि सोधेछ कुन नदीमा मान्छे त यहाँ जोर्डन नदीमा ठिक छ र विश्वको सबभन्दा गहिरो नदी कुन नदी रहेको छ कङ्गो नदी रहेको छ त्यस्तै नेपालको नदीहरूको बारेमा वर्गीकरण गर्यौँ भने हामी फर्स्ट क्लास रिभरमा तीनवटा पढ्छौँ कोशी नदी गण्डकी नदी र कर्णाली नदीको बारेमा आज हामी यही भिडियो मार्फत चर्चा परिचर्चा गर्नेछौँ ठिक छ कोशी गण्डकी र कर्णाली जल प्रवाह क्षमता कति छ विद्युत उत्पादन क्षमता कति छ होइन यसको सहायक नदी कतिवटा रहेको छ भने यसैको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ ठिक छ नेपालको नदीले 3 भागमा बाँडिएको छ बाह्यकारको पानीको प्रवाहलाई के भनिन्छ नदी भनिन्छ बाह्यकारको पानीको प्रवाहलाई के भनिन्छ नदी भनेर भनिन्छ कच्चा क्लियर छ ठिक छ लेख्नुस् यो लेख्नुस् पहिले यो लेख्नुस् नदी लेखेपछि यो पहिले लेख्नु पहिलो स्तरको नदी हिमालयबाट बगेको दोस्रो स्तरको नदी महाभारतबाट बगेको तेस्रो स्तरको नदी चुरेबाट बगेको यो लेख्नुस् त जरुरी छ पहिलो नदी कुन भन्नुभयो पहिलो स्तरको नदी भनेको बाबु पहिलो स्तरको नदी पहिलो नदी कङ्गो पहिलो स्तरको नदी भनेको हिमालयबाट पहिलो स्तरको नदी हिमालयबाट बगेको नदी पहिलो स्तरको नदी दोस्रो महाभारत पर्वतबाट बगेको त्यसो होइन चुरे महाभारत पर्वत अपने अब भोटमा मूल भएका नदी 6वटा भोटमा एउटा एउटाको भोटमा मूल भएका नदी 6वटा छन् 6वटा भोटमा मूल भएका यानी कि तिब्बतबाट आएको छ भोट भनेको तिब्बत देशबाट चाइनाको स्वार्थी राज्य तिब्बत हो नि तिब्बतबाट आएका नदीहरू कतिवटा रहेका छन् 6वटा त भोटमा मूल भएका नदीहरू कतिवटा त 6वटा मूल भएका नदीहरू कतिवटा त 6वटा तमोर अरुण तामकोसी तमोर हो अरुण हो तामकोसी 6वटा यो लेख्नु छ भने तमोर अरुण तामकोसी तमोर अरुण तामकोसी तमोर अरुण तामकोसी सुनकोसी सुनकोसी त्रिशूली कर्णाली दुधकोशी होइन सुनकोशी त्रिशूली अनि कर्णाली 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 थप्नुस् त मिलाउनुस् त तमोर अरुण तामकोशी तमोर अरुण तामकोशी सुनकोशी त्रिशूली अनि एउटा अर्को कर्णाली भयो अब आउनुहोस् नोटमा अलिकति कम दिएछ तपाईँको यसमा यस्तो छ नि त यो नोट जुन बनाइएको छ नि त्यो सुब्बा खरदार अधिकृत ब्याङ्किङ नेपाल प्रहरी सबैको लागि एउटै बनाइएको छ यो खास प्रहरीको लागि अलग छैन त्यसैले अलिकति यो उतापट्टि छ यसलाई ध्यान दिनु होला अलिकति मैले जुन पढाउँछु त्यसले ठिक छ अलिकति हेर्नु होला राम्रोसँग मैले पढाएको कुराहरूलाई एकदम राम्रो बाबु बोल्नुहुन्छ भने यो पनि हेलो यो पनि रेकर्ड भएर हुन्छ किनभने अब त्यो छैन माइक चाहिँ
तपाईँ जुन बोल्नु छ त्यो पनि रेकर्ड भएर आउँछ, माइक छैन। लेख्नुहोस् त पहिलो स्तरको नदीमा कोशी नदी, छिटो कोशी, कोशी, कोशी नदी, कोशी नदी लेख्नुभयो। यो कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, कौशिक ऋषिको, कौशिक ऋषिको नामबाट, कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, नामाकरण गरिएको, यो कौशिक ऋषिको नामबाट नामाकरण गरिएको नदी हो। ठीक छ, म लेखाइदिन्छु यसमा। ठीक छ, लम्बाई 720, लम्बाई 720, लम्बाई यसको 720 किलोमिटर, 720 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा कुन नदी हो? कोशी। कोशी सबैभन्दा ठुलो नदी। गुड, सबैभन्दा ठुलो नदी, सबैभन्दा ठुलो नदी नेपालको। भारतमा के भनिन्छ? भारतमा दामोदर, दामोदर। भारतमा बिहारको दुख पनि भनिन्छ, ठुलो 720, भारतमा दामोदर भनिन्छ। भारतमा बिहारको दुख, बिहारको दुख भनेर यसरी बुझिन्छ। अर्को, विश्वको दोस्रो बालुवा बोक्ने नदी पहिलो कुन हो? वाङ्गो। विश्वको सबैभन्दा बढी बालुवा ल्याउने, बालुवा बोकाउने नदी कुन हो? वाङ्गो, चाइनाको। विश्वमा सबभन्दा बढी बालुवा बोक्ने वाङ्गो नदी हो, चाइना, वाङ्गो, चाइना। आइको दोस्रो, दोस्रो बालुवा बोक्ने नदी, दोस्रो, दोस्रो ठुलो बालुवा बोक्ने नदी यो। छिटो गर्नुहोस्। विद्युत उत्पादन क्षमता 22,000 मेगावाट, 22,000 मेगावाट विद्युत उत्पादन क्षमता छ। 22,000 मेगावाट, 22,000 10,000 मेगावाट, मेगावाट विद्युत उत्पादन क्षमता, विद्युत उत्पादन क्षमता रहेको छ। 22,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ। सहायक नदी कतिवटा छ यसको? लेख्नुहोस्। सहायक नदी, सबैको सहायक नदी कतिवटा छ? 7वटा। सहायक नदी कतिवटा छ? सहायक नदी 7वटा। ठुलो कुन हो? ठुलो अरुण, अनि सानो लिखु। गुड। ठुलो सहायक नदी अरुण अनि सानो लिखु। ल, यति थप्नुहोस्। जल प्रवाह क्षमता 1564 क्यूबिक मीटर, जल प्रवाह क्षमता 1564, 1564 क्यूबिक मीटर, क्यूबिक मीटर जल प्रवाह क्षमता छ। जल प्रवाह क्षमता रहेको छ यसको, यानी कि जल प्रवाह क्षमता कति छ? 1564 क्यूबिक मीटर। कोशी नदी, ठीक छ। सानो लिखु हो। सहायक नदी 7वटा, ठुलो सहायक नदी अरुण, सानो सहायक नदी लिखु। कौशिक ऋषिको नामबाट नामाकरण गरिएको, लम्बाई 720 किलोमिटर, नेपालको सबैभन्दा ठुलो नदी रहेको, भारतमा प्रवेश गरेपछि दामोदर भनिन्छ, बिहारको दुख भनिन्छ, दोस्रो ठुलो बालुवा बोकार्ने नदी हो विश्वको, विश्वको सबैभन्दा दोस्रो ठुलो, पहिलोमा वाङ्गो हो विश्वको, दोस्रोमा दोस्रो ठुलो बालुवा बोक्ने, बालुवा ल्याएर बोकार्दिने बालुवा बोक्ने नदी, बिहारको दुख भनेर भनिन्छ। 16औं बिहार, इङ्ग्लिसमा पनि सोधेछ, 16औं बिहार भनेर कुन नदीलाई भनिन्छ भने कोशी नदीलाई। 22,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनेर विद्युत उत्पादन क्षमता यसको रहेको यो चाहियो भने 22,000 मेगावाट विद्युत उत्पादन क्षमता गर्न सकिन्छ। सहायक नदीको संख्या 7वटा छ। ठुलो सहायक नदी अरुण रहेको छ भने सानो कुन रहेको छ? लिखु रहेको छ। यो जल प्रवाह क्षमता भनेको 1564 क्यूबिक मिटर पानीको प्रवाह क्षमता। जल प्रवाह भनेको कतिको चोटि हुँदैन, पानी प्रवाह क्षमता, बहाव बहाव। तो कोशीको जल प्रवाह क्षमता सोध्यो भने 1564 क्यूबिक मिटर। तपाईले अधिकांश सोध्ने
कुन ऋषिको नाम कौशिक ऋषिको नामबाट नामाकरण गरियो कुन हो? त्यसपछि नेपालको सबैभन्दा ठुलो सोधेको छ। भारतमा यसले के भनिन्छ? बिहारको दुख भनेको मेगावाट सोध्न सक्छ। सहायक नदीको संख्या कोशी नदीको सबैभन्दा ठुलो भनेको यसमा कुन हो र सानो चाहिँ कुन हो सोध्न सक्छ। ठीक छ, यति मात्र राख्नुस्। हजुर हो ठुलो अरुण सानो लिखु। ठीक छ, अर्को थप्नुस् त फटाफट। गण्डकी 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 आइहाल्छ। युट्युबमा पनि एकचोटि हेर्नु होला। छ यो रेकर्ड हालिदिन्छु 12-1 बजेतिर। गण्डकी यो आज 12-1 बजेतिर हालिदिन्छु, स्कुल छैन। 2 नम्बरमा गण्डकी। हजुर अर्को गण्डकी नदी गण्डक ऋषिको नामबाट नामाकरण गरिएको। गण्डक ऋषिको नामबाट नामाकरण गण्डक ऋषिको नामबाट नामाकरण। तराईमा यसलाई कुन नदी भनिन्छ? गुड। तराईमा प्रवेश गरेपछि कुन? तराईमा प्रवेश गरेपछि नारायणी नदी भनिन्छ। कुन ठाउँमा? तराईको कुन ठाउँमा? कहाँ? चितवनमा। गुड, चितवनमा। तराईको चितवनमा जब यो नदी प्रवेश गर्छ त्यसले हामी कुन भन्छौँ? नारायणी नदी भनेर भन्छौँ। विद्युत उत्पादन क्षमता 21,000 मेगावाट छ। कति वर्धन? 21,000 मेगावाट विद्युत उत्पादन क्षमता। विद्युत उत्पादन क्षमता रहेको छ। 21,000 मेगावाट। 506 मिटर लम्बाइ रहेको छ यसको। 506 मिटर लम्बाइ रहेको छ। छिटो गर्नुहोस्। 506 वटा। ठीक छ। डोल्फिनको लागि प्रख्यात नदी। डोल्फिन पाइन्छ। डोल्फिनको लागि प्रख्यात। भारतमा के भनिन्छ यसलाई? भारतमा कुन नदी? भारतमा घागरा नामले चिनिने हरेक नदीको नेपालबाट भारतमा गएको छ नि। भारत हाम्रो पडोसी देश भारत, अनि सबै नदी हिमालयबाट बगेर कहाँ विलिन भएको छ? भारतमा। सबै नदीहरू नेपालको कहाँ विलिन भएको छ? भारतमा। किनभने यस्तो छ नि त, भारत अलिकति के छ? तल छ। नेपालको कम्पेयरमा भारत के छ? तल छ। अनि सबै नदी हिमालयबाट बगेर कहाँ छ? कोही ब्रह्मपुत्रमा, कोही गङ्गामा। त त्यस्तै यो भारतमा यसले कुन नदी भनिन्छ? घागरा नदीको नामले भनिन्छ। यसको जल प्रवाह क्षमता 21,000 मेगावाट रहेको छ। त्यस्तै यसको यो 1316 क्युबिक मिटर जल प्रवाह क्षमता। 1316 क्युबिक मिटर जल प्रवाह क्षमता। 1316 क्युबिक मिटर। सहायक नदी कति होला? हजुर 17 हो कि 13 है? ए अच्छा, कति छ यसको? ल धन्यवाद। 1713 क्युबिक मिटर। सहायक नदी ठुलो काली गण्डकी, सानो चाहिँ त्रिशुली। ना गल्ती छ, यसैको नाम हो, यसैले भनिन्छ त्रिशुली। गण्डकी नदीको बारेमा गण्डक ऋषिको नामबाट नामाकरण गरिएको। तराईमा प्रवेश गरेपछि नारायणी नदी भनिन्छ। तराईको कुन ठाउँमा? चितवनमा। 21,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ।
5 से 6 मिटर लम्बाइ रहेको छ। डोल्फिनको लागि प्रख्यात रहेको छ। भारतमा यसलाई घागरा नामले चिनिन्छ। 17 से धेरै क्युबिक जल मिटर जल प्रवाह क्षमता हो। सहायक नदी 7 वटा, ठुलो सहायक नदी कालीगण्डकी, सानो सहायक नदी त्रिशुली र नेपालको सबैभन्दा गहिरो नदी। सबैभन्दा गहिरो गसे गण्डकी गसे गहिरो। नेपालको सबैभन्दा गहिरो नदी याद गर्नुस्। नेपालको सबैभन्दा गहिरो नदी यही हो, गहिरो, सबैभन्दा गहिरो। यो ठुलो के हो सर? गहिरो नदी नेपालको सबभन्दा गहिरो। ठुलो ठुलो कालीगण्डकी, सानो त्रिशुली। ठीक छ। ठीक छ, अर्को हेर्नुहोस्। यो गण्डकी नदी भारतमा यसको नाम के भनेको मैले? ना गलत छ। भारतमा गण्डकीले घागरा, गण्डकीको नाम भारतमा छैन। हो गण्डक ऋषिको नामबाट नभए भारतमा घागरा काटिदिनुहोस्। घागरा भनेको तपाईँको कर्णालीले भनिन्छ। त्यो गलत छ। हो भन्नुभयो त्यति बेला। सरी, यसलाई यो लाइन लेखा हटाइदिनु होला। सरी, गण्डकीले भारतमा घागरा भनिन्छ, कर्णालीले भारतमा के भनिन्छ? घागरा भनिन्छ। ल अर्को नदी लेख्नुहोस्। गण्डक ऋषिको नामबाट नामकरण गर्दा गण्डक। घागरा यो काटिदिनु होला। यो अहिले चाहिँ तपाईँको कसमा हेर्छ? कर्णालीमा। यो थपिदिनुहोस्। गहिरो नदी नेपालको सबैभन्दा गहिरो। अब लेख्नुहोस् कोशी भयो, गण्डकी भयो, अब लेख्नुहोस् कर्णाली। कर्णाली नदीमा थप्नुहोस् त। लम्बाइ कति छ? हो, यसको लम्बाइ विभाजित छ। लेख्नुहोस् अर्को। विद्युत उत्पादन क्षमता 32,000 मेगावाट। 32,000 मेगावाट विद्युत उत्पादन क्षमता। 32,000 मेगावाट। 1000 मेगावाट। भारतमा घागरा नामले चिनिने चाहिँ भनिन्छ सबैभन्दा लामो नेपालको सबैभन्दा लामो नदी। ठीक छ। जल प्रवाह क्षमता कति छ यसको? 13 से 16 क्यूबिक मीटर जल प्रवाह क्षमता। कर्णाली नदीको सहायक नदी 7 वटा, ठुलो कुन हो? सहायक नदी कुन हो? लेख तिला। सबैभन्दा सानो हो तिला। ठुलो छिटो गर। हुम्ला कर्णाली। ठुलो चाहिँ हुम्ला कर्णाली हो यसको। हुम्ला कर्णाली भयो। लगभग यति छ। अरू केही छुटेको होला, एकचोटि हेर्नु होला। कर्णाली नदी लम्बाइ 300 कति दिएको छ नेपालभित्र? 300 कति? 8 होला। नेपालभित्र यो छ 308 किलोमिटर। 32,000 मेगावाट यो विद्युत उत्पादन क्षमता। भारतमा यसलाई घागरा नामले चिनिन्छ। नेपालको सबैभन्दा लामो नदीको नामले 1316 क्युबिक मिटर जल प्रवाह क्षमता। सहायक नदी 7 वटा, सानो चाहिँ तिला, ठुलो चाहिँ हुम्ला कर्णाली रहेको छ। हजुर, यसलाई घागरा भनिन्छ कर्णाली नदीलाई। घागरा
यसको छैन कर्णालीमा ऋषिको नाममा यो छैन भने मलाई थाहा भएन सबै ठिक छ ल लगभग आज हामी के गर्यो आज नेपालमा पाइने 5 किसिमको वन जंगलको बारेमा चर्चा गर्यो त्यसले प्रथम स्तरको नदी दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदीमा हामी नेपालमा मुख्य रूपमा पाइने तीनवटा नदी कोशी गण्डकी र कर्णालीको बारेमा चर्चा गर्यो त्यस्तै नेपालमा पाइने संरक्षित जानवर पंक्षी र एउटा पंक्षी भयो जानवर भयो एउटा घसर्ने जीवहरूको बारेमा हामी के गर्यौं स्तनधारीको बारेमा आज हामी कुराकानी गर्यौं यो हाम्रो थियो नेपालको भूगोलमा हामी लगभग यो भनेको धारातलीय विभाग दुई किसिमको विभाजन भूगोलमा हामी दुई किसिमको विभाजन पर्छौं एउटा प्रशासनिक विभाजन र एउटा भौगोलिक विभाजन त यो लगभग भौगोलिक विभाजनमा अब हामीले अलिकति अब तालहरूको बारेमा बाँकी छ हैन तालहरूको बारेमा झरनाहरूको बारेमा हैन नदी भइसक्यो त ताल र झरना पढाएर भोलि हामी प्रशासनिक विभाजन संघ महानगरपालिका उपमहानगरपालिका प्रदेशमा भएको जिल्लाहरूको बारेमा अलिकति चर्चा गर्छु अब हामी लास्टमा भूगोलको आइसकेका छौं भोलि तपाईले ताल झरनाहरूको बारेमा त्यसपछि तपाईको यो ताल एकछिन हाल भयो ताल भइहाल्यो झरना भइहाल्यो अर्को तपाईको राष्ट्रिय निकुञ्ज यसैमा नै पर्छ त राष्ट्रिय निकुञ्ज हैन त्यसपछि बफर जोन हैन बफर जोनहरु यसैमा पर्छ मध्यवर्तीय क्षेत्र हैन मध्यवर्तीय क्षेत्र भनेको तपाईको त्यसपछि राष्ट्रिय निकुञ्ज हैन त्यसपछि ताल झरना पनि सकाएर हुँदैन भने पछिबाट प्रशासनिक विभाजनमा हामी प्रवेश गर्नेछौं ठीक छ आजको लागि यति नै राख्नुस् अफ गर्दिनुस् ल धन्यवाद